नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 9 एकाइ 10 अन्तर्गतको तरङ्ग अन्तर्गत हामी अन्तिम खण्डमा छौँ। आज हामीले अध्ययन गर्ने विषयवस्तु ध्वनिको परावर्तन, रिफ्लेक्सन अफ साउन्ड, परावर्तित ध्वनिको उपयोग हैन, अनि त्यो परावर्तित ध्वनि कस्तो कस्तो समयमा कस्तो कस्तो काममा प्रयोग गरिन्छ, मानव अङ्गको चेक जाँचमा विभिन्न तरङ्गहरूको प्रयोग कसरी गरिन्छ भन्ने सम्बन्धमा आजको कक्षामा हामी अध्ययन गर्नेछौँ। यो भन्दा अगाडि विद्यार्थीहरू हामीले विद्युत चुम्बकीय तरङ्गको बारेमा भन्यौँ। त्यहाँ विद्युत चुम्बकीय तरङ्ग अन्तर्गत विभिन्न प्रकारका धेरैदेखि थोरै तरङ्ग लम्बाइ भएका, थोरैदेखि धेरै आवृत्ति भएका विभिन्न 6 प्रकारका तरङ्गहरूको बारेमा लामो अध्ययन गरेका छौँ। अब त्यहाँ भएका तरङ्गहरूमध्ये जुन एउटा ध्वनि तरङ्ग छ, प्रकाश जस्तै अर्को ध्वनि पनि तरङ्ग छ, त्यो ध्वनि तरङ्ग एक प्रकारको लङ्गिचुडनल तरङ्ग हामीले अगाडिको क्लासमा भनिसकेका छौँ। यो लङ्गिचुडनल तरङ्ग माध्यमका अणुहरूको प्रसारणको दिशा, ध्वनि प्रसारणको दिशा एकै ठाउँमा हुने त्यस्तै खालको तरङ्ग हो ध्वनि। अब यसको परावर्तन भनेको के हो? परावर्तन भनेको रिटर्निङ ब्याक इन्टु द प्रिभियस मिडियम हैन। हामीले सिधा अर्थमा बुझ्ने हो भने बाहिरबाट आउँछ अनि ठोक्किन्छ अनि उतैतिर फर्केर जान्छ, यसलाई हामी परावर्तन भन्छौँ। जुन परावर्तन हामीले बोलेको कुरा, मैले बोलेको कुरा तपाईहरु सुन्नुहुन्छ, तपाईले बोलेको कुरा म सुन्छु हैन। कहिलेकाहीँ हामीलाई एउटा अचम्मको कुरा तपाईले ख्याल गर्नु भएको छ कि छैन? एउटा ठुलो हलमा गएर तपाई एक्लै बोल्नुभयो भने कस्तो सुन्नुहुन्छ? बोल्नुहुन्छ, उताबाट आफूले बोलेको कुरा उताबाट फेरि आफैतिर फर्केर आएको जस्तो याद गर्नुहुन्छ नि? हो, याद गर्नु भएको छ नि? हो, यो प्रक्रिया हो ध्वनिको परावर्तन भनेको। आफूले बोलेको कुरा, आफूले बोल्नु भनेको ध्वनिको उत्पन्न हुने सोर्स भयो, स्रोत भयो। यहाँबाट जान्छ, पर कुनै एउटा ठोस वस्तुमा ठोक्किन्छ अनि फर्केर आफूतिरै आउँछ। यसैलाई ध्वनिको परावर्तन भनिन्छ। यो हामीले अगाडिका कक्षाहरूमा नि पढेका छौँ। 8 कक्षामा पनि पढेका छौँ, 6 कक्षामा पनि पढेका छौँ, 7 कक्षामा पनि पढेका छौँ र त्यसैको विस्तृत अध्ययन यहाँ आज फेरि हामी गर्न लागिरहेका छौँ। र यो ध्वनिको परावर्तन भनेको अघि मैले भने त्यो ध्वनि एक ठाउँबाट जाने, अर्को कुनै ठोस वस्तुमा ठोक्किने। हामीले ठुलो हलभित्र मात्रै होइन नि, तपाईँ कहिलेकाहीँ यसो पहाडका तल फेदतिर जानुभयो अथवा एकान्त ठाउँमा बस्नुभयो, आफूले त्यहाँबाट बोल्नुभयो भने आफूले बोलेको हामीले यताबाट एक थोक बोल्यौँ, त्यस्तै खालको उताबाट फर्केर आइरहेको हुन्छ। हो, यही प्रक्रियालाई हामी ध्वनिको परावर्तन भन्छौँ। त्यसैले अब यहाँ हेर्नु न, त्यही प्रक्रियालाई यहाँबाट ध्वनि उत्पादन साउन्ड यहाँ उत्पन्न भइरहेको छ। यहाँबाट यतातिर निरन्तर रूपमा ओरिजिनल साउन्ड यहाँबाट यता गइरहेको छ। कुनै पनि एउटा ठोस वस्तु यहाँ छ, यहाँ ठोकिएर फेरि यहाँबाट यतैतिर फर्केर आएको छ। यता रातो यता जाने अनि फर्केर आउने यो हरियोले यता आइरहने प्रक्रिया देखाइरहेको छ। यसैलाई ध्वनि परावर्तन भनिन्छ। यो प्रक्रिया कसरी हुँदैछ? यहाँ हेर्नु त, यहाँबाट ध्वनि उत्पन्न भयो, यो कुनै एउटा माइक जस्तो देखिरहन्छ, यहाँबाट आउने, यतापट्टि यहाँनिर ठोकिने, यो ठोस वस्तुमा ठोकिने, फेरि यता फर्केर आउने। हो, यसैलाई वास्तवमा यो प्रकाश जस्तै हो ध्वनि पनि। प्रकाश पनि आउँछ, ठोकिएर उतैतिर फर्किन्छ, त्यसरी नै ध्वनि पनि आउँछ, अर्को माध्यममा ठोकिन्छ, पुनः जताबाट आयो त्यतैतिर फर्किन्छ। रिटर्निङ अफ साउन्ड इन्टु द प्रिभियस मिडियम, द्याट इज रिफ्लेक्सन अफ साउन्ड हो। यही परावर्तित ध्वनिलाई अब हामी के भन्छौँ त? प्रतिध्वनि अथवा इको पनि भन्छौँ। इसिएचओ इको है, इकेओ होइन, इको। यसलाई प्रतिध्वनि पनि भनिन्छ। त्यही परावर्तित ध्वनि, रिफ्लेक्टेड साउन्डलाई नै हामी प्रतिध्वनि अथवा इको पनि भन्छौँ। कुनै अग्लो पर्खालका अगाडि जोडले कराउँदा सुनिने प्रतिध्वनि एक प्रकारको हो। त्यो जोडले कराउनुहुन्छ, त्यो जान्छ, पर्खालमा ठोक्किन्छ, उता जान छिरेर उता भित्र जान पाउँदैन, उता अर्को अन्त जान पाउँदैन, फर्केर यतातिर आउँछ। यही प्रक्रिया जुन यहाँ देखिरहेको छ नि, यहाँको ध्वनि हुन त यहाँ स्प्रिङ कुदे जस्तो देखिन्छ, त्यो वास्तवमा यो ध्वनिको एउटा तरङ्गहरू कुदेको त्यो देखाइएको हो। विद्यार्थीहरू यसलाई मनन गर्नु होला। अब याद भयो नि, ठुलो हलमा जाँदाखेरि आफूले बोलाएको त्यो आफैतिर फर्केर आएको आवाज के रहेछ त? हो, त्यसलाई इको भनिन्छ। यसैलाई हामी प्रतिध्वनि भनेर चिन्छौँ। त्यसो भए प्रतिध्वनिको कस्ता ठाउँमा यसको प्रयोग गरिन्छ? यसको एप्लिकेसन के छ? यस्तो खालको परावर्तित ध्वनिको उपयोग के हो त? यहाँ हेर्नु न, यो के देख्नुभयो यहाँनिर? यहाँ एउटा चरो छ जसलाई चमेरो, यो चमेरो हो। तल एउटा यो डल्फिन होइन, एक प्रकारको यो माछा जस्तो वस्तु देखिराखेको छ होइन। यो वास्तवमा यो डल्फिनको चित्र राखेको, पानीभित्रको माछा, यो माथि हावामा उड्दै गरेको एउटा चमेरो। चमेरोको अगाडि यहाँ के देखिराख्नु भएको छ? पुतली जस्तो छ। अब यहाँ के देख्नु? यहाँनिर पनि अघि यहाँ हामीले माथि देखाए जस्तै यहाँ तरङ्गहरू यहाँ यता गएको, यता फर्केको जस्तो देखिरहेको छ। त्यस्तो खालको यहाँ वेभ देखिरहेको छ नि, तरङ्ग देखिरहेको छ नि। यहाँ तल डल्फिनको केसमा पनि त्यही देखिरहेको छ। त्यसो भए यो के गरेको त? त्यसले फुकेको हो? होइन, यो तरङ्गले, यो चमेरोले त्यहाँ एक प्रकारको ध्वनि उत्पादन गर्दैछ। त्यसलाई हामी अल्ट्रासाउन्ड भन्छौँ।
है। अल्ट्रासाउन्ड हामीले अगाडि पढिसकेका छ नि त, ध्वनि पढ्ने बेला अल्ट्रासाउन्ड पढिरहेको छ। त्यो 20 किलो हर्जभन्दा बढी फ्रिक्वेन्सी भएको भनेको 20,000 हर्जभन्दा बढी आवृत्ति भएको तरङ्गलाई ध्वनिलाई अल्ट्रासाउन्ड भन्छौँ। त्यही अल्ट्रासाउन्ड चमेरोले यहाँबाट छोड्छ, त्यो चमेरो उता गएर कुनै ठाउँमा गएर ठोकिन्छ, फर्केर आउँछ। त्यसले गर्दाखेरि चमेरोले के गर्छ त आफ्नो आहारा पत्ता लगाउने काम गर्छ क्या। आफूले अल्ट्रासाउन्ड छोड्छ, त्यो अल्ट्रासाउन्ड जान्छ कुनै अर्को एउटा आहारामा ठोकिन्छ, त्यो फर्केर आउँछ, ल हो मैले मेरो आहारा त्यो ठाउँमा रहेछ है भन्ने कुरा चमेरोले पत्ता लगाउँछ। यसरी चमेरोले अथवा यस्ता पदार्थहरूले अल्ट्रासाउन्डको प्रयोग गरेर आफ्नो आहारा, खानेकुरा, वस्तुस्थिति पत्ता लगाउने प्रक्रियालाई हामी इकोलोकेसन भन्छौँ। विद्यार्थीहरू यो डल्फिनको केसमा पनि त्यही हो। चमेरोले अल्ट्रासाउन्ड भनेको 20 किलो हर्जभन्दा बढी आवृत्ति भएको ध्वनि उत्पन्न गर्छ र परावर्तित ध्वनिका आधारमा अगाडि रहेका अवरोध तथा आफ्नो खाना रहेको स्थान पत्ता लगाउँछ। प्रतिध्वनिकै माध्यमबाट यसरी स्थान पत्ता लगाउनुलाई इकोलोकेसन भनिन्छ। इकोलोकेसन, इकोको कारणले लोकेट गर्ने प्रक्रिया होइन, इकोलोकेसन। डल्फिनले पनि इकोलोकेसनबाटै पानीमा आँखाले नदेखिने स्थानका बारेमा जानकारी प्राप्त गर्छ होइन। अगाडि जाँदाखेरि आफूले पानीभित्र आँखाले नदेखिने अवरोधहरू हुन सक्छन् नि, आफूभन्दा अगाडि केही अवरोध छ कि छैन भन्ने कुरा पहिले अल्ट्रासाउन्ड छोडिदिन्छ र त्यो फर्केर आएको ध्वनिलाई हिसाब गरेर उसले अवरोध छ कि छैन भन्ने कुरा त्यही उसले पत्ता लगाउँछ इकोलोकेसनकै कारणले। कृत्रिम रूपमा उत्पन्न गरिएको अल्ट्रासाउन्डको प्रयोग गरी दूरी हिसाब गर्न सकिन्छ। अल्ट्रासाउन्डबाटै हो यही 20 किलो हर्जभन्दा बढी, त्यो फेरि हामीले चाहिँ सुन्दैनौँ नि हामी, त्यो 20 किलो हर्जभन्दा बढी आवृत्ति भएको साउन्ड त्यो आवाज हामी सुन्दैनौँ। हामीले सुन्ने भनेको अडिबल साउन्ड हो, त्यो 20 किलो हर्जभन्दा कम हुन्छ र 20 हर्जभन्दा बढी मात्रै हुन्छ, त्यो बिचको मात्रै हामी सुन्छौँ त्यो चाहिँ होइन। अब यहाँ हेर्नु, यहाँ अर्को चित्र छ, यहाँ अल्ट्रासोनिक रुलरको चित्र हो। अल्ट्रासोनिक रुलर भनेको यहाँ दुई खालका एउटा सेन्डर छ जहाँबाट ध्वनि उत्पादन हुन्छ, उत्सर्जन हुन्छ, यहाँबाट अगाडि जान्छ। यो कुनै अर्को एउटा ठोस वस्तुमा ठोकिन्छ, माध्यममा ठोकिन्छ र फेरि फर्केर आउँछ। यताबाट गइराखेको छ, यताबाट फर्केर आएको छ र फर्केर आउनलाई यहाँ रिसिभ गर्ने एउटा रिसिभर पनि राखिएको छ यहाँनिर। यहाँ सेन्डर र रिसिभर भएको एउटा स्केल छ, रुलर छ, यसलाई अल्ट्रासोनिक रुलर भन्छ, जहाँबाट अल्ट्रासाउन्डहरू उत्पत्ति भइराखिन्छ। यसैका आधारमा अल्ट्रासोनिक रुलरले दूरी मापन गर्न सेन्डरबाट अल्ट्रासाउन्डलाई ठोस अवरोधतिर पठाउँछ र केही समयको अन्तरालमा ठोस अवरोधबाट परावर्तित ध्वनि रुलरको रिसिभरले प्राप्त गर्छ। त्यो कति समय लगायो त्यसले होइन, यहाँबाट उत्पादन भएर पर जान र फर्केर आउन कति समय लगायो, त्यसका आधारमा यसले यहाँबाट दूरी हिसाब गर्न सकिन्छ। यही ध्वनि उत्पन्न भएको र प्राप्त भएको समयको अन्तरका आधारमा दूरी हिसाब गर्न, 1 सेकेन्डमा कति टाढा गयो अथवा कहाँ पुग्यो, कति समय लगायो, त्यो कति समय पुग्यो भन्ने कुरा दूरी र समयको हिसाब गर्ने बित्तिकै त थाहा भइहाल्छ हामीहरूलाई होइन। अब यसैलाई हामी परावर्तित ध्वनिको यसरी विभिन्न ठाउँमा यसको प्रयोग गर्न सकिन्छ भन्ने कुरा हामीले यो ध्वनिको उपयोगबाट बुझ्यौँ। अब ठिक छ ल है, त्यसो भए अब हामी अगाडि जान्छौँ। यही ध्वनि परावर्तनकै आधारमा अघि दूरी पत्ता लगाउने कुरा गरियो नि, हो त्यस्तै अर्को एउटा प्रविधि छ दूरी पत्ता लगाउने, जसलाई हामी सोनार भन्छौँ, SONAR, सोनार। यसको पुरा रूप चाहिँ साउन्ड नेभिगेसन एन्ड रेन्जिङ भन्ने हो। यहाँ अगाडि तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, साउन्ड नेभिगेसन एन्ड रेन्जिङ, SONAR, सोनार, नेपालीबाट नि सोनार नै लेखिएको छ। भनेको के हो भने यही अल्ट्रासाउन्डको उपयोग गरेर त्यहाँबाट अघि हामीले अल्ट्रासोनिक रुलर जस्तो समय हिसाब गर्ने, त्यो सेन्डर र रिसिभर, त्यो सेन्डिङ टाइम र रिसिभिङ टाइम बिचको समयको ग्याप, त्यो टाइम हिसाब गर्ने, अनि त्यो टाइमका आधारमा दूरी पत्ता लगाउने जुन प्रविधि हुन्छ, यो टेक्नोलोजी हो। यो सोनार भनेको चाहिँ एउटा अल्ट्रासोनिक टेक्नोलोजी टु फाइन्ड द डिस्टेन्स बाई क्यालकुलेटिङ द टाइम होइन, समयको हिसाब गरेर दूरी पत्ता लगाउने एउटा प्रविधिलाई नै हामी सोनार भन्छौँ। त्यो यहाँ एउटा तपाईँले एउटा चित्र देखाउँछु म, यहाँ हेर्नु त, यो के हो, यहाँ यो पानी है, यहाँभित्र पानी जस्तो यो पानी देखिएको छ, यो ठुलो एउटा समुद्र सम्झ्यौँ, एउटा यो विशाल एउटा समुद्र हो। त्यो समुद्रको यहाँ एउटा पानी जहाज छ, यो माथि चढिराखेको छ, पानी जहाजमा एउटा उपकरण जडान गरिएको छ, त्यो उपकरणलाई फेथोमिटर भनिन्छ। फेथोमिटर है, FATR चाहिँ METR, फेथोमिटर भनिन्छ। अब यो फेथोमिटर भनेको चाहिँ यो समुद्र कति गहिरो छ भन्ने कुरा पत्ता लगाउनको लागि प्रयोग गरिएको उपकरण हो। अब हामीलाई समुद्र कति गहिरो छ भन्ने कुरा पत्ता त त्यत्तिकै हामीले कुनै एउटा चाहिँ एउटा त्यो बार अथवा डन्ठीलाई गाडेर अथवा डोरीलाई गाडेर त हामी पत्ता लगाउन सक्दैनौँ होइन, त्यो त विशाल धेरै समुद्र गहिराई भएको समुद्र हुन्छ। त्यसैले त्यो पत्ता लगाउनको लागि अब यहाँ त्यो फेथोमिटरबाट यहाँबाट अल्ट्रासाउन्ड छोडिन्छ। यहाँ साउन्ड भनेको छ नि, त्यो साउन्ड भनेको अल्ट्रासाउन्ड है। अनि त्यहाँबाट छोडिन्छ, यो छोडेपछि यो तल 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 जान्छ, पिचसम्म पुग्छ है। अनि पिचमा पुगिसकेपछि हेर्नुहोस् है, यो एउटा विशाल समुद्र भयो, यहाँनिर एउटा जहाज छ, जहाजमा फेथोमिटर जोडिएको छ होइन। यो फेथोमिटरबाट यहाँनिर अल्ट्रासाउन्ड छोडिन्छ, यहाँबाट USG भनेको अल्ट्रासाउन्ड है, मैले छोटो भाषामा लेखेँ।
अनि यहाँबाट अल्ट्रासाउन्ड तल पिनसम्म जान्छ। अब पिनदेखि तल त जाने ठाउँ छैन नि त, अनि नगइसकेपछि के हुन्छ, भित्र जान सक्दैन, फर्केर बाहिरै आउँछ होइन। अनि जताबाट छोड्यो त्यतै फर्केर आउँछ। अब यहाँदेखि तल पुगेर फर्केर आउनको लागि कति समय चाहियो, मानिलु यहाँदेखि यहाँ पुग्नको लागि यसलाई 10 सेकेन्ड समय लाग्यो भनेको त्यो प्रतिध्वनि 10 सेकेन्ड पछाडि अल्ट्रासाउन्ड छोडिएको सतहबाट अल्ट्रासाउन्ड छोडिएको 10 सेकेन्ड पछाडि यसको प्रतिध्वनि अथवा परावर्तित ध्वनि सुनियो भने अब यसको गहिराई कति छ हामी सजिलै पत्ता लगाउन सक्छौँ। किनभने पानीमा ध्वनिको गति त स्थिर हुन्छ, कन्स्ट्यान्ट हुन्छ, 1500 मिटर पर सेकेन्डको हाराहारीमा हुन्छ। मानिलु पानीमा ध्वनिको गति 1500 मिटर पर सेकेन्ड भयो, 1500 मिटर प्रति सेकेन्ड, 1 सेकेन्डमा 1500 मिटर जान्छ भने अब यहाँदेखि तल पुगेर फर्किनलाई 10 सेकेन्ड लाग्यो। यसको अर्थ जानका लागि 5 सेकेन्ड लाग्यो, आउनका लागि 5 सेकेन्ड होइन। जान र आउन समय त बराबरै लाग्छ, उति नै दूरी हो, जति जान समय लाग्यो आउन त्यति नै समय लाग्छ, किनभने माध्यम एउटै छ। अब जम्मा 5 सेकेन्ड समय लाग्यो, यहाँदेखि पिनमा पुग्नलाई 5 सेकेन्ड लाग्यो, 1 सेकेन्डमा 1500 मिटर जान्छ भने अब 5 सेकेन्डमा इन्टु 5 गर्नु पर्यो, 7500 मिटर। यो जम्मा जम्मी 7.5 अथवा 7500 मिटर गहिरो रहेछ, त्यो भनेको 7.5 किलोमिटर गहिरो रहेछ। अब यो तुरुन्तै पत्ता लागिहाल्छ, हो यही प्रविधिलाई हामी सोनार भन्छौँ। यसरी दूरी पत्ता लगाउने, अल्ट्रासाउन्डको प्रयोग गर्ने, समय हिसाब गर्ने र दूरी पत्ता लगाउने, यही प्रविधिलाई हामी सोनार भनेर चिन्छौँ। र यस प्रविधिले पानी जहाजमा जडित फेदोमिटरको प्रयोग गरी समुद्रको गहिराई पत्ता लगाइन्छ। यो अघि मैले भनिसकेँ। यही अल्ट्रासाउन्डको प्रयोग गरेर शरीरका भित्री अङ्गहरूको चेक जाँच गरिन्छ। हाम्रो शरीरभित्रका कोमल अङ्गहरू, शरीरभित्र रहेका होइन कतिपय बाहिरबाट देख्नै नसकिने खालका अङ्गहरूको पनि चेक जाँच यहाँनिर तपाईँ यो चित्रमा देख्नुहुन्छ। यहाँ होइन, एकजना डक्टरले यहाँनिर प्यासेन्टको बारेमा त्यो चेक गरिराख्नु भएको छ, छातीको चेक गरिराख्नु भएको छ, पेटको चेक गरिराख्नु भएको छ। अनि त्यहाँभित्र कस्तो कस्तो चिज छ भने त्यहाँबाट अल्ट्रासाउन्ड भित्र जान्छ र त्यसले भित्रको फोटो खिचाएर स्क्रिनमा देखाइदिन्छ होइन। यहाँभित्र के छ भन्ने कुरा यहाँनिर स्क्रिनमा देखाइदिन्छ, त्यहाँभित्रको वस्तुस्थितिको बारेमा स्क्रिनमा त्यसले अब्जर्भ गराइदिन्छ। त्यस्तै सेक्युरिटी अलार्म हुन्छ, सुरक्षा अलार्म क्या होइन। त्यो अल्ट्रासाउन्डको प्रयोग गरेर त्यो अब कोही व्यक्ति आउँदैछन् भने अब त्यसले त्यहाँबाट अलरेडी एउटा एक प्रकारको आवाज छोडिदिने, त्यसले गर्दाखेरि त्यो अब सम्बन्धित ध्वनिले त्यसलाई पत्ता लगाउने होइन। सेक्युरिटी सुरक्षा आयोको कुरा त्यहाँबाट आयो। सोनार प्रविधिकै सिद्धान्तमा आधारित अल्ट्रासोनोग्राफीमा परावर्ती अल्ट्रासाउन्डको प्रयोग गरी शरीरका भित्री अङ्गहरूको चेक जाँच गरिन्छ। परावर्ती अल्ट्रासाउन्डमा आधारित सुरक्षा अलार्म, जसलाई सेक्युरिटी अलार्म भन्छौँ, त्यसको निर्माण गर्न सकिन्छ। यो उदाहरणहरू है, यो अल्ट्रासाउन्डको प्रयोगको उदाहरण, यो सोनारको उदाहरणहरूको भन्ने कुरा यहाँ हामीले देखाउन खोजेको। यो चित्र छ नि, हो यसलाई हामी बर्गल अलार्म भनेर चिन्छौँ है। यो पनि के हो त, अल्ट्रासाउन्डकै आधारमा बनाइएको एउटा सेक्युरिटीको लागि बनाइएको एउटा सेन्सरको कुरा भयो, अल्ट्रासोनिक सेन्सर। यो चाहिँ के हो त, यही यो यो उसको लागि भन्छ सोनारको लागि प्रयोग गर्ने उपकरणहरूको कुरा मात्रै हो। यहाँ यिनीहरूको बारेमा त्यत्रो विस्तृतमा भाइ विद्यार्थीहरू हामीले यहाँ छलफल गर्नु पर्दैन, मात्रै यसको उदाहरणहरू हामीले सम्झिने। घरको ढोकामा प्रयोग गर्ने बर्गलर अलार्म, कार पार्किङमा प्रयोग गरेको अल्ट्रासोनिक सेन्सर आदि के हुन्छ, यो सोनारका उदाहरण हो, जसले गर्दा टाइमिङ हिसाब गर्ने, समय हिसाब गर्ने, समयका आधारमा दूरी पत्ता लगाउने होइन हो, त्यसका लागि प्रयोग गर्ने उपकरणहरू चाहिँ यिनीहरू हुन् भनेर हामीले अहिलेलाई यति बुझ्नुपर्छ। यो भयो सोनार। विद्यार्थीहरू अब हामी अकस्टिक सुरक्षा भन्नेतिर जान्छौँ। यो अकस्टिक सुरक्षा भनेको त प्रोटेक्सनको कुरा भयो, संरक्षण गर्ने कुरा भयो होइन। भनेको कसैले असर नपरोस् भन्नको लागि, त्यसबाट बच्नको लागि गरिएका उपायहरूलाई हामी सुरक्षा भन्छौँ। विद्यार्थीहरू तपाईँहरू कहिलेकाहीँ ठुला रेकर्डिङ स्टुडियोहरूमा जानु होला होइन, ठुला त्यो भवनहरू, सेमिनारहरू हुने ठुल्ठुला कोठाहरूमा जानु होला। त्यहाँ भित्ताहरूमा के साधन राखिएको हुन्छ, भित्ताहरू पलै पल बनाएका भित्ताहरू बनाइएको हुन्छ। त्यहाँनिर किन त्यस्तो बनाइएको हुन्छ, कहिले सोच्नु भएको छ? हो, सोच्नु भएको छ भने ठिक छ, सोच्नु भएको छैन भने त्यो किन बनाइछ भने नि, त्यो ठुलो कोठाहरूमा, त्यो ठुलो रेकर्डिङ स्टुडियोहरूमा बाहिर चारैतिर अरू आवाजहरू पनि धेरै आइरहन्छन्। त्यस्ता आवाजले हामीले प्रयोग गरिएका छलफलका विषयवस्तुहरूलाई डिस्टर्ब गर्न सक्छन्, हामीले रेकर्ड गरिएका सामग्रीहरूलाई, त्यस्ता विषयवस्तुहरूलाई डिस्टर्ब गर्न सक्छन् भनेर नहोस् भन्नको लागि त्यसको लागि सुरक्षा अपनाइएको, जसले गर्दा अनावश्यक ध्वनिहरूलाई त्यसले शोषण गरेर राख्छ। तपाईँलाई म यहाँ एउटा चित्र देखाउँछु। यो एउटा स्टुडियोभित्रको चित्र हो। यो हरेक यो भित्ताभरि पालै राखिएको छ। हो, यस्तो राखिएको सिस्टमलाई नै हामी अकस्टिक सुरक्षा भन्छौँ होइन। यो एउटा रेकर्डिङ स्टुडियोको कुरा, यहाँनिर रेकर्डिङ स्टुडियो नै देखाइएको छ, रेकर्ड गर्ने ठाउँ भयो होइन। यो बोल्ने माइकको कुरा भयो। यो चाहिँ यो भित्तामा, यसका भित्ताहरूमा राखिएका पलै भएका यो स्थानहरू भयो। यो अर्को ठुलो एउटा सेमिनार हल भयो। यहाँभित्र धेरै प्रकारका अब कामहरू गरिने, रेकर्डिङ गर्ने काम, एडिटिङ गर्ने काम होइन। त्योदेखि बाहेक अब हाम्रा सेमिनारहरू, वेबिनारहरू, धेरै कामहरू यहाँभित्र हुन्छन्,
जसले गर्दा हामीलाई विषयवस्तुमा बाहिरको आवाज आएर हामीलाई डिस्टर्ब नगरोस् भन्नको लागि यस्तो खालको प्रक्रिया अपनाइएको हुन्छ। त्यसैलाई अकस्टिक भन्ने शब्द नै ध्वनिसँगै साउन्डसँगै सम्बन्धित शब्द भयो क्या। जसरी हामी अप्टिक्स भनेर प्रकाश भन्ने सम्झिन्छौँ नि, त्यस्तै अकस्टिक भनेर ध्वनि भन्ने शब्दसँग सम्बन्धित छ। नरम र प्वालयुक्त सतहहरूद्वारा अनावश्यक ध्वनिका तरङ्गहरू शोषण गर्ने प्रविधिलाई नै अकस्टिक सुरक्षा हो। यहाँ हेर्नु त प्वाल छन् नि, यसले अनावश्यक साउन्डलाई यसले शोषण गरिदिन्छ र आवश्यक हामीले बोलेको कुरालाई प्रष्ट रूपमा अगाडि ल्याइदिनका लागि त्यसले सहयोग गर्छ। यसबाट कोठा, सभा, ध्वनि रेकर्डिङ स्टुडियो आदिमा हुने ध्वनि परावर्तन नियन्त्रण गर्न सहयोग गर्छ। अकस्टिक सुरक्षाका लागि भित्तालाई खस्रो बनाउने, भित्तामा फोम टाँस्ने जस्ता उपायहरू पनि अपनाउन सकिन्छ। साउन्ड रेकर्डिङ स्टुडियो, सभा हल आदिका भित्तामा मसिना पाल भएको अकस्टिक सुरक्षाहरू प्रयोग गरिएका हुन्छन्। यहाँनिर यही चित्र त्यस कारणले हो पाल बनाइएको हुन्छ। तपाईँहरू अहिलेसम्म विचार गर्नुभएको छैन, फेरि कुनै ठाउँमा त्यस्तो रेकर्डिङ स्टुडियोमा विद्यार्थीहरू पुग्नुभयो भने तपाईँले यो कुरा चाहिँ विचार गर्न नभुल्नु है। ल त्यसो भए मानव अङ्गको चेक जाँचमा तरङ्गहरूको प्रयोग कसरी गरिन्छ? हाम्रा मानव अङ्ग भन्ने बित्तिकै मानिसमा भएका विभिन्न अङ्गहरू होइन, बाहिरी अङ्गहरू त प्रत्यक्ष रूपमा देखिन्छन्, त्यत्तिकै पनि चेक जाँच हुन्छ। भित्री अङ्गहरू जुन कुरा देख्दै देखिँदैन बाहिरबाट, तिनीहरूको चेक जाँच कसरी हुन्छ? जस्तो हामी हस्पिटलतिर जान्छौँ, अल्ट्रासाउन्ड गरिन्छ, हाम्रो पेटको एक्सरे गरिन्छ, शरीरभित्रका एक्सरेहरू गरिन्छन् होइन। हो, यसमा तरङ्गहरूको प्रयोगले कसरी यिनको चेक जाँच, यिनको डायग्नोसिस कसरी हुन्छ, त्यो कुरा अब हामी अलिकति हेर्दै जाउँ। यो एउटा चित्र हेर्नु त, यो के होला? एकजना डाक्टर साहब हुनुहुन्छ, एकजना पेसेन्ट जस्तो देखिनुहुन्छ। यहाँनिर केही गरिराख्नु भएको छ, यहाँनिर स्क्रिनमा केही कुरा हल्लिराखेको देखिन्छ। यहाँ सानो बच्चाभित्र यो उहाँले आफ्नो यो पाठेघरको अथवा पेटको त्यहाँनिर अल्ट्रासाउन्ड गर्दै हुनुहुन्छ, जसले गर्दा यहाँ पेटभित्र भएको सानो बच्चा हल्लिराखेको जस्तो देखिराखेको छ यहाँनिर होइन, हल्लिराखेको देखिरहेको छ हामीले। हो, यस्तै हुन्छ। तपाईँ आफूले पनि कुनै दिन अल्ट्रासाउन्ड गर्न हस्पिटलतिर जानुभयो अथवा कसैलाई लिएर जानुभयो, आफू साथी जानुभयो भने पनि तपाईँले पनि हेर्न सक्नुहुन्छ, ठ्याक्कै यस्तै देखिन्छ। हो, यसलाई के भनिन्छ? हाम्रो सामान्य भाषामा, गाउँघरको बुझ्ने भाषामा भिडियो एक्सरे भनिन्छ। हो, त्यो भिडियो एक्सरे भनेको अल्ट्रासोनोग्राफी हो। यहाँ हामीले पढ्ने भनेको अल्ट्रासोनोग्राफी, त्यसैलाई हामी भिडियो एक्सरे भन्छौँ साधारण बोलचालको भाषामा, र हामीले बुझ्ने भाषामा भन्न खोजेको त्यो चाहिँ है। अब यही भिडियो एक्सरेको प्रयोग गरी अथवा अल्ट्रासोनोग्राफीको प्रयोग गरी कसरी शरीरभित्रका अङ्गहरूको चेक जाँच गरिन्छ? यो एक्सरे मेसिन भयो, भिडियो एक्सरे गर्ने मेसिन भयो। यो मेसिनको अगाडि पेसेन्टलाई यहाँ सुताएर राखिएको छ र डाक्टरले त्यहाँनिर अल्ट्रासाउन्डको प्रयोग गरेर त्यहाँभित्र आफूलाई केही त्यो मेसिनको प्रयोग गरिराख्नु भएको छ। मेसिनलाई शरीरमा टच गराउँदाखेरि मेसिनका सेन्सरहरूले त्यहाँभित्रका त्यहाँभित्रका अङ्गहरूको मोसनलाई, चाललाई त्यो अगाडि कम्प्युटरको स्क्रिनमा देखाइदिन्छन् होइन। यहाँ स्क्रिनमा देखिन्छ र त्यो स्क्रिनमा देखिएको कुरालाई स्क्रिनमा रेकर्ड गरिन्छ, मोनिटर अब्जर्भेसन देखिन्छ, त्यसैको प्रिन्ट आउट देखिएको हो। त्यसैलाई एउटा प्रिन्ट आउट फोटोको रूपमा बाहिर प्रिन्ट गरेर निकाल्ने काम गरिन्छ। हो, यो यति प्रक्रियालाई नै हामी अल्ट्रासोनोग्राफी भन्छौँ। हामीले सिधा अर्थमा बुझ्ने चाहिँ त्यति हो है। यहाँ त्यसलाई स्टेप बाई स्टेपलाई मैले एउटै डायग्रामबाट मिलाएर राखिदिएको छु। त्यही कुरालाई हामी के भन्छौँ त, अल्ट्रासाउन्ड तरङ्गको प्रयोगबाट शरीरका भित्री भागहरूको चेक जाँच गर्ने प्रविधिलाई अल्ट्रासाउन्ड। अघि मैले भने 20 किलो हर्जभन्दा बढी आवृत्ति भएको है। 20 किलो हर्ज भनेको 20,000 हर्जभन्दा धेरै फ्रिक्वेन्सी भएको साउन्डलाई नै हामी अल्ट्रासाउन्ड। फेरि पनि भन्छु, यो फेरि हामीले सुन्दैनौँ नि, त्यत्रो साउन्ड हो भने हामी सुन्नुपर्ने होइन र भन्नु होला। हो, सुनिँदैन। अल्ट्रासाउन्ड हामीले सुन्ने भनेको त 20 किलो हर्जभन्दा कम भएको र 20 हर्जभन्दा बढी भएको मात्रै, त्यो बिचको मात्रै सुन्छौँ हामी चाहिँ। यसमा प्रयोग हुने ट्रान्सड्युसर, जसले त्यहाँ त्यो अल्ट्रासाउन्डहरू उत्पत्ति गर्छ होइन, त्यसलाई ट्रान्सड्युसर भनिन्छ। उच्च आवृत्ति भएका अल्ट्रासाउन्डहरू उत्पन्न गर्छ र शरीरको भित्री भागतिर त्यसलाई लक्षित गरिन्छ, देखाइन्छ, त्यसलाई इन्डिकेट गरिन्छ भन्न खोजेको है। शरीरका विभिन्न तहबाट परावर्तन भई आउने अल्ट्रासाउन्डलाई पुनः ट्रान्सड्युसरले ग्रहण गरी रिसिभ गर्छ। पहिले त्यहाँबाट पठाउँछ, अनि त्यो पठाएको साउन्डभित्रका ती अङ्गहरूमा गएर ठोक्किन्छ र परावर्तन भएर फेरि त्यहीँ आउँछ र त्यसले रिसिभ गर्छ। त रिसिभ गरेको कुरालाई कम्प्युटरमा देखाइदिन्छ। ग्रहण हुने अल्ट्रासाउन्डलाई आइपुग्न लागेको समय र त्यसको आवृत्ति आदिको सङ्केत कम्प्युटरमा जान्छ, स्क्रिनमा जान्छ। त्यही कुरा अघि हामीले यहाँ देखिरहेको छौँ यहीँ होइन, भित्र हलिराखेको छ। कम्प्युटरले प्राप्त तथ्याङ्कका आधारमा भित्री बनावटको आकृति तयार पार्छ र उक्त यसरी त्यो कम्प्युटरले त्यो बाहिरबाट ट्रान्सड्युसरले अल्ट्रासाउन्ड उत्पत्ति गर्ने, त्यसलाई त्यहाँभित्र शरीरका भित्री भागमा त्यो सेन्सरको माध्यमबाट पठाउने, अनि पठाइसकेपछि भित्रीका त्यो विभिन्न अङ्गहरूमा गएर ठोक्किने, ठोकिसकेर फेरि परावर्तन भएर आउने, आइसकेको त्यो सिग्नलहरूलाई प्राप्त गरेर कम्प्युटरभित्र त्यो स्क्रिनमा देखाउने,
अनि त्यो स्क्रिनमा एक प्रकारको जुन आकृति देखिन्छ नि, यहाँ इमेज देखिरहेछ नि, यहाँनिर हो यस्तो यो आकृति यहाँ देखिन्छ, यो कर्सरले यहाँ हेर्नु त यहाँभित्र एउटा जुन आकृति देखेको छ नि हो यसलाई चाहिँ सोनोग्राम भनिन्छ। यो त्यो सेन्सरबाट त्यो कम्प्युटरले देखाएको आकृतिहरूलाई जुन भित्री बनावटको इन्फर्मेसनको आधारमा जुन कम्प्युटरमा आकृति बन्छ त्यो आकृतिलाई हामी सोनोग्राम भनिन्छ। एक प्रकारको चित्र भयो चाहिँ। अल्ट्रासाउन्डले गर्दा शरीरको कोषलाई कुनै हानि गर्दैन, त्यसैले कतिपय अवस्थामा हामीलाई भन्ने गरिन्छ धेरै अल्ट्रासाउन्ड गर्नु हुँदैन है, यसले त शरीरलाई हानि पनि गर्न सक्छ नि भन्नु होला। तर अल्ट्रासाउन्ड गर्दा हाम्रो शरीरलाई कुनै पनि प्रकारको हानि गर्दैन, यसले हामीले अल्ट्रासाउन्ड गरिरहन सकिन्छ है, डराउनु पर्दैन। फेरि म डक्टर भएर भन्ने खोजेको होइन, यो त्यहाँ हानिकारक त्यस्ता तरङ्गहरू त्यहाँनिर हुँदैनन्। अल्ट्रासाउन्डको प्रयोगले मृगौला, पित्तथैली आदिको पत्थरी, मस्तिष्क, प्याङ्क्रियाज आदिमा हुने ट्युमर, कलेजोको रोग, आन्द्राको समस्या, महिलाहरूको पाठेघरको समस्या आदि चेक जाँच गर्ने। किनभने यी त सबै भित्री अङ्गहरू नि त। मस्तिष्क हाम्रो भित्री अङ्ग, प्याङ्क्रियाज हाम्रो शरीरमा भएको मिश्रित ग्रन्थि होइन, हामीले पहिल्यै पढिसकेका छौँ। आदिमा हुने ट्युमर, कलेजो भित्री अङ्ग, आन्द्रा भित्री अङ्ग, महिलाहरूको पाठेघर भित्री अङ्ग होइन, यिनीहरूको चेक जाँच गर्नका लागि अब बाहिरबाट सम्भव हुँदैन, त्यही अल्ट्रासाउन्ड पठाउने, त्यहीँबाट परावर्तन भएर त्यसले इन्फर्मेसन ल्याउँछ, त्यसको फोटो सोनोग्राम बनाउने, त्यहीँबाट त्यसको बारेमा अध्ययन गर्ने। अल्ट्रासाउन्डको प्रयोग गर्भाशयमा हुर्कँदै गरेको शिशुको आकार, अवस्था, अङ्गहरूको चाल, कुनै असामान्य अवस्था आदिको चेक जाँचका लागि गरिन्छ। यहाँ त्यही देखाइरहेछ, यहाँभित्र एउटा बच्चाको आकार देखाइरहेछ नि, यो पेटभित्र बच्चाको भएको र बच्चाको आकृति यहाँ अल्ट्रासाउन्डको माध्यमबाट यहाँनिर स्क्रिनमा हेरिराखेको। अब यो बच्चा ठिक छ कि छैन, अथवा यहाँभित्र कुनै असर पो छ कि, कुनै डिफेक्ट पो छ कि, अथवा त्यो बच्चा हुनुपर्ने जति समयमा जति खालको वृद्धि र विकास हुनुपर्ने त्यो भएको छ कि छैन हो, सबै कुराको अध्ययन चेक जाँच यहीँबाट गरिन्छ। त्रिआयामिक चित्र, अब हामीले अहिलेसम्म जति पनि जानिराखेका छौँ हामी त्यसलाई 2 आयामिक चित्र भनेर भनिराखेको हुन्छ। 2D र 3D इमेज भन्ने हुन्छ। यहाँ त 2D त्यो आयाम भनेको त त्यसका आकारहरू भन्ने खोजा। जस्तो हामी कुनै पनि एउटा वस्तु भयो, सपोज ल यो एउटा सानो अब्जेक्ट भयो, यसो भयो हेऱ्यो भने तपाईँले यता यस्तो तेर्सो देख्नुहुन्छ, ठाडो देख्नुहुन्छ होइन, एकातिर लम्बाइ देखिन्छ, एकातिर चौडाइ मात्र देख्नुहुन्छ हो, यस्तोलाई 2 आयामी 2वटा आयाम मात्रै भएको भन्नुहुन्छ। सिधा बाहिरबाट हेर्दाखेरि दुईतिरका पार्टहरू मात्रै देखिन्छ, यसलाई 2 आयामिक भनेर भन्यो। कहिलेकाहीँ अब यसलाई अलिक यता घुमाएर हेरौँ, के गरेँ यसरी हेऱ्यौँ भने लम्बाइ पनि देख्नुहुन्छ, यसको चौडाइ पनि देख्नुहुन्छ, यसको यतातिरको मोटाइ पनि देख्नुहुन्छ, हरेक तीनतिरबाट तीनवटै साइजहरू तपाईँले देख्नुहुन्छ नि हो। यस्तो खालको अवस्थालाई हामी त्रिआयामिक भन्छौँ, अथवा 3 डाइमेन्सनल 3D फिगर भन्छौँ। 2D र 3D को लम्बाइ चौडाइ मात्रै देख्नुभयो, त्यो 2D भयो। लम्बाइ चौडाइ मोटाइ उचाइ हो यिनीहरू चिज देख्नुभयो, यसलाई 3D भन्छौँ। त्यसको अझ 2D मा भन्दा 3D मा हुँदा अझै विस्तृत रूपमा त्यस्ता विषय वस्तुहरूको बारेमा अझ प्रष्ट रूपमा देख्न सकिन्छ, त्यसका चित्रहरू भन्न खोजे। त्यस्तो खालको चित्रलाई हामी त्रिआयामिक भन्छौँ, 3 डाइमेन्सनल भन्छौँ। यसरी 3 डाइमेन्सनल चित्रहरूलाई अल्ट्रासोनिक प्रविधिको प्रयोगबाट शिशुको अवस्था अझ झन् प्रष्ट तरिका, जति 2D मा देख्न सकिन्छ 3D मा अझ त्योभन्दा प्रष्ट रूपमा अझै क्लियरली विभिन्न भागहरूको बारेमा देख्न सकिन्छ भन्न खोजे हो। अल्ट्रासाउन्डको प्रयोगबाट मुटुको चाल, हार्टको मोसन, हार्टबिटको कुरा, भल्भहरूको अवस्था, यसका कार्यहरूको चेक जाँच गरिन्छ। यसरी मुटुको चाल, भल्भहरूको अवस्था, यसका कार्यहरूको कार्य सम्पादन अवस्थाको बारेमा अध्ययन गर्ने प्रविधिलाई हामी इकोकार्डियोग्राफी भन्छौँ। इकोको अर्थ परावर्तित ध्वनिको कुरा त्यहाँ युज गरिन्छ। कार्डियो भन्ने शब्द मुटुसँगै सम्बन्ध छ, मुटुको भल, मुटुका चाल, भलको अवस्था। भल त मुटुभित्रै हुने, तर हाम्रो शरीरभित्र मुटुमा 4वटा भल्भ हुन्छन्, हामीले पढिसकेका छौँ होइन हो। यो कार्डियो भन्ने शब्द मुटु, कार्डियाक मसल, मुटुको मांसपेशी होइन, मुटुको बाहिर वरिपरि मुटुलाई ढाक्ने एउटा त्यसको कभरिङ हुन्छ, त्यसलाई सुरक्षा गर्ने एउटा बाहिरी लेयर हुन्छ, त्यसलाई हामी पेरिकार्डियम भन्छौँ। त्यहाँ एक प्रकारको फ्लुइड पाउँछ, त्यसलाई पेरिकार्डियल फ्लुइड भन्छौँ, लिक्विड भन्छौँ होइन। यो त भने यसको अर्थ कार्डियो भन्ने शब्द मुटुसँग सम्बन्ध छ। त्यहाँ परावर्तित ध्वनिको प्रयोग गरेर मुटुको चाल, भल्भको अवस्था, यसका कार्यहरूको बारेमा चेक जाँच गर्ने प्रविधिलाई इकोकार्डियोग्राफी भनिन्छ होइन। त्यो चाहिँ यो अल्ट्रासाउन्डको प्रयोग गरेर, इकोको प्रयोग गरेर, प्रतिध्वनिको प्रयोग गरेर भन्न खोजेको। अल्ट्रासाउन्डको बारेमा, अल्ट्रासोनोग्राफीको बारेमा केही कुरा नबुझेको छ त, सरले यो कुरा भनिदिनु भएन भन्ने जस्तो केही लागेको छ त हो। त्यसो भए अब हामी अगाडि जान्छौँ है। एक्सरे इमेजिङ, हामीले एक्सरे त मजाले देखेका छौँ, धेरैजनाले हामीले एक्सरे गरेका पनि छौँ। हस्पिटलतिर गयौँ भने हामीलाई कुनै अवस्थामा जस्तो छातीभित्र हामीलाई दुखो अथवा छातीमा पीडा भयो, के भयो, हामी हस्पिटल जान्छौँ, डाक्टरले हामीलाई एक्सरे गर्नु भन्नुहुन्छ, हामी एक्सरे मेसिनमा जान्छौँ, एक्सरे रुममा जान्छौँ, त्यहाँबाट एक्सरे गर्छौँ, त्यहाँबाट एउटा कालो एउटा फोटो जस्तो चिज आउँछ, त्यसैलाई हामी एक्सरे भन्छौँ। वास्तवमा एक्सरे भनेको त त्यो अघि हाम्रो अघिल्लो क्लासमा पढ्यौँ नि, छोटा तरङ्ग लम्बाइ भएका तरङ्गहरू नै हुन्।
र त्यो तरङ्गको माध्यमबाट शरीरका भित्री अङ्गहरू खिचेर त्यहाँबाट निकालिएको चित्रलाई नै हामी एक्सरे इमेजिङ भन्छौँ। त्यो चाहिँ यही छ। यहाँ हेर्नु त, यहाँ डाक्टर साहब उभिराख्नु भएको छ, यहाँ तपाईँ उभिराख्नु भएको छ, म उभिराखेको छु। यो अगाडि एक्सरे मेसिन छ, त्यसले यहाँनिर तरङ्गहरू पठाएको छ, शरीरका भित्री भागहरू खिचेर यहाँनिर उसले छाया परेको कालोको होइन विभिन्न भागहरू यसलाई देखाइदिएको छ। हो यही यहाँ जुन कुरा देखिराखेको छ यसलाई हामी एक्सरे इमेजिङ भन्छ। एक्सरेबाट निस्किएको इमेज भन्छौँ त्यसलाई। यो कसरी गरिन्छ यसको प्रक्रिया यहाँनिर देखाइएको छ। यहाँ एक्सरे मेसिन भयो, यहाँबाट एक्सरेहरू उत्पादन भएको छन्। अनि यहाँ अगाडि हामी उभिएका छौँ, यहाँबाट ती तरङ्गहरू हाम्रो शरीरभित्र छिरेका छन्। छिरिसकेर शरीरभित्र भएका ती डिफेक्टेड पार्टहरूको यसले फोटो खिचेका छन्। त्यही फोटोलाई यहाँनिर मोनिटर अब्जर्भेसन गरिराखेको छ, स्क्रिनमा देखाइराखेको छ। त्यसैको स्क्रिनमा मोनिटर अब्जर्भेसन कस्तो देखिन्छ त्यसको फोटो देखिएको छ। अनि त्यही फोटोलाई प्रिन्ट आउट गरेर यसरी हामी बाहिर हेरिराखेका छौँ होइन। यो चाहिँ हामीले भन्ने एक्सरे भनेको चाहिँ यही मात्रै हो। हामी मुख्यतः एक्सरे भन्ने बित्तिकै हामी यो मात्रै बुझ्छौँ, तर एक्सरे भनेको त तरङ्गहरू हो नि त, छोटा तरङ्ग लम्बाइ भएका हामीले अघिल्लो क्लासमा भनिसकेका छौँ। र त्यो भनेको चाहिँ त्यहाँबाट निस्किएको फोटो मात्रै हो। यो हामीले देखेको जुन एक्सरे भने हामीले बुझेको त्यो चाहिँ त्यो इमेज मात्रै हो त्यो चाहिँ होइन। एक्सरेको प्रयोगबाट शरीरका भित्री अङ्गहरूको चित्र तयार पारी चेक जाँच गर्ने प्रविधिलाई नै एक्सरे इमेजिङ भनिन्छ। र सामान्य भाषामा यसैलाई हामी एक्सरे गर्नु भनेर चिन्छौँ होइन। यो यसैलाई हो एक्सरे गर्नु भनेको चाहिँ। परम्परागत एक्सरे प्रविधिमा फोटो खिच्न मानिसलाई एक्सरे मेसिनको अगाडि निश्चित दूरीमा राखिन्छ होइन। टक्क उभिने, परबाट एक्सरेका तरङ्गहरू आउँछन्, हाम्रो शरीरभित्र छिर्छन् र तिनले के गर्छन् त त्यहाँबाट फोटो बनाएर त्यसको प्रिन्ट आउट बाहिर दिन्छन्। हामीले जानेको त्यति मात्रै होइन। मेसिनलाई अन गरिसकेपछि मानिसको शरीर भएर गएका एक्सरेहरूले अर्कोपट्टि राखिएको एक्सरे फिल्ममा पर्छन् र छाया बनाउँछन्। यहाँनिर छाया देखिराखेको छ होइन। छायाका आधारमा एक्सरे फिल्मबाट एक्सरे फोटो तयार गरी छाया परेको भागलाई सेतो र अरू भागलाई कालो बनाउँछन्। यहाँ सेतो देखिन्छ, छाया परेको जति सेतो, अरू भाग कालो यहीँ देखिरहेछ नि होइन। त्यहीदेखि प्रष्ट यहाँ हामीले चित्रमै देखिराखेका छौँ। आधुनिक प्रविधिमा छायालाई रेकर्ड गर्न फोटोग्राफिक फिल्मको साटो इलेक्ट्रोनिक रेकर्डिङ उपकरण प्रयोग गरिन्छ र त्यसलाई फिल्मको साटो त्यो रेकर्ड गरेर इलेक्ट्रोनिक डिजिटल रूपमा प्रस्तुत गरिन्छ। शरीरका भित्री अङ्गहरूको छायालाई कम्प्युटरको स्क्रिनमा अवलोकन गर्न सकिन्छ होइन। यहाँनिर यी स्क्रिनमा अवलोकन गरिराखेको छ, मोनिटर अब्जर्भेसन भनेर भनेको छ नि। अनि त्यसैलाई प्रिन्ट गरेर बाहिर निकालेको मात्रै हो, त्यो त फोटो जस्तो होइन। धेरै शक्ति भएका एक्सरे स्वास्थ्यको लागि हानिकारक विकिरणहरू हुन्। त्यसैले हो यस्ता किनभने तरङ्ग लम्बाइ छोटो हुन्छ, तरङ्ग लम्बाइ छोटेपछि यिनीहरू धेरै मात्रामा शक्ति बोकेका हुन्छन् क्या, त्यसैले हानिकारक हुन्छन्। अत्याधिक एक्सरे शरीरमा पर्दा शरीरका कोषहरू नाश हुने तथा वंशानुक्रममा समेत यसले समस्या देखाउन सक्छ। वंशानुक्रम भनेको मातापितामा भएका गुणहरू क्रमशः सन्तानहरूमा सर्दै सर्दै जाने जुन प्राकृतिक प्रक्रिया हुन्छ, यसमा पनि समस्या देखिन सक्छ। भौतिकशास्त्री फिजिसिस्ट भनेर हामी भन्छौँ नि, यो एक्सरे आविष्कार गरे बापत 1895मा विलियम रोन्टजेन भन्ने एकजना फिजिसिस्ट हुनुहुन्छ, भौतिकशास्त्री एकजना वैज्ञानिक हुनुहुन्छ, जर्मनीको वैज्ञानिक हो होइन। उहाँले नै हो 1895मा प्रयोगशालामा निम्न चापमा लो प्रेसरमा राखिएका ग्यासहरूमा विद्युत धारा भनेको करेन्ट है, लो प्रेसरमा राखिएका करेन्टमा बाहिरबाट त्यो ग्यासमा बाहिरबाट करेन्ट पठाएर एक्सरे पत्ता लगाउनु भएको। त्यसैले एक्सरे पत्ता लगाउने वैज्ञानिक भनेर विल्हेम रोएन्टजेन भन्ने वैज्ञानिकलाई बुझिन्छ। यी जर्मनीका वैज्ञानिक हुन्। यो चाहिँ हाम्रो एक्स्ट्रा कुरा भयो विद्यार्थीहरू। हाम्रो शरीरमा भएको हड्डीले एक्सरे बढी शोषण गर्छन्। एक्सरे फोटोमा यिनको छाया गाढा सेतो देखिन्छ। अन्य तन्तु लगायत मांसपेशी बोसोबाट धेरै जसो एक्सरेहरू छिरेर जान्छन् र केही मात्र शोषण गर्छन्। यस्ता भागहरूको एकदमै मधुरो छाया देखिन्छ। शरीरमा हावा हुने भागहरू जस्तै फोक्सोबाट एक्सरे सजिलै छिर्ने भएकाले एक्सरे फोटामा कालो भाग मात्र देखिन्छ। शरीरमा भाँचिएका वा चर्केका हड्डी, हाडका जरा, दाँतका जरा, रोगको सङ्क्रमण, ट्युमर, रक्तनलीको ब्लकेज भनेको रक्तनली त्यहाँ जाम हुने प्रक्रिया, रक्तनली रगत बग्ने नली होइन, त्यो आर्टरी, त्यो धमनी, भेनहरू, शिराहरू जसलाई रक्तनली भनिन्छ, तिनीहरूमा जाम भएको अथवा ब्लकेज भएको चेक जाँच पनि एक्सरेकै माध्यमबाट गरिन्छ। एक्सरे इमेजिङ र एक्सरे गर्ने चेक जाँच विधिको कुरालाई मैले यहाँसम्म छोडेँ भाइ बहिनी विद्यार्थीहरू। केही कुरा छ त यहाँ अझै भन्नुपर्ने? ल त्यसो भए म फेरि अगाडि बढेँ है त। अब अझै अर्को प्रक्रिया छ जसलाई हामी सिटी स्क्यान भन्छौँ। सिटी भनेको त्यो छोटो स्वरूप मात्रै, यसको लामो स्वरूप पनि छ। सिटीको अर्थ कम्प्युटराइज टोमोग्राफी भन्ने हो है। कम्प्युटराइज टोमोग्राफी स्क्यानलाई नै हामी लामो अर्थमा सिटी, त्यो छोटो अर्थमा सिटी स्क्यान भन्छौँ, लामो अर्थमा कम्प्युटराइज टोमोग्राफी भन्छौँ। यो एउटा चित्र यहाँ देखाइएको छ। यहाँ
सिटी स्क्यान गरिसकेर डक्टरले पेसेन्टलाई भन्दै गरेको यहाँ एक प्रकारको मेसिन तपाईँले देखिराख्नु भएको छ होइन, डुनट आकारको मेसिन भनेको यस्तो चाहिँ अब पाल परेको त्यहाँभित्र मानिसलाई हाल्ने अनि त्यसले त्यो मेसिनले चारैतिर घुमेर है राउन्डिङ 360 डिग्रीमै घुमेर शरीरका विभिन्न भागहरू जस्तो टाउको गर्नु पर्यो भने होइन शरीरका अझ भित्री भागहरूको गर्नु पर्यो भने त्यसले 360 डिग्रीमै रोटेट गरेर सबैतिर त्यसले फोटो खिच्छ होइन। अनि त्यही कुरा यहाँ देखाउन खोजिएको छ। त्यही प्रक्रिया यहाँ हेर्नु त, यो त्यही अघिको डुनट आकारको मेसिन भयो, यहाँभित्र मानिसलाई छिराइन्छ, यो वरिपरि घुम्दै घुम्दै शरीरका सबै भागहरूको यसले फोटो खिच्छ र त्यसैको अब्जर्भेसन देखाउँछ। र त्यसको प्रक्रियाको यो सिटी स्क्यानर भयो, सिटी स्क्यान गर्ने डुनट आकारको मेसिन। सिटी स्क्यानिङ यहाँ गर्दै गरेको, सिटी स्क्यान गर्दै गरेको होइन, यो पेसेन्टलाई यहाँभित्र हाल्दै गरेको जस्तो देखिन्छ। अनि त्यो हालिसकेपछि त्यहाँभित्र उसले रिड गरेछ, त्यो मेसिनले रिड गरेर देखाइएको मनिटर कम्प्युटरभित्रको चित्र कस्तो देखिन्छ, अघि हामीले भने जस्तो त्यसको मनिटर अब्जर्भेसन होइन कस्तो देखिन्छ, र त्यही अब्जर्भेसनलाई प्रिन्ट आउट बाहिर निकालेको थियो। सिटी स्क्यान गरिसकेपछि देखाइएको फाइनल इमेज यहाँनिर देखाइएको छ। र यही प्रक्रियालाई हामी सिटी स्क्यान भन्छौँ। सिटी स्क्यान भनेको कम्प्युटराइज टोमोग्राफी स्क्यान हो। सिटीको अर्थ कम्प्युटराइज टोमोग्राफी। एक्सरे र फोटोग्राफी, एक्सरे फोटोग्राफीबाट विकसित भएको एउटा प्रविधि हो सिटी स्क्यान भनेको। सिटी स्क्यान एक्सरे भन्दा अझ विकसित स्वरूप हो भने त्यसलाई हामी यति अर्थमा बुझौँ। अघि मैले भने डुनट आकारको मेसिनभित्र पठाइन्छ, मेसिनले भएको एक्सरेको स्रोत पुरै मेसिनभरि 360 डिग्रीको यहाँ घुमिराखेको देखिरहेको छौँ नि हामी, 360 डिग्रीमा रोटेट भएर सबै भएको निरन्तर रूपमा यसले फोटो खिच्छ। स्रोतको ठिक अगाडि एक्सरे डिटेक्टर भनेको त्यो एक्सरे पत्ता लगाउने, त्यसलाई थाहा पाउने त्यसको त्यो राखिएको हुन्छ डिटेक्टर होइन, त्यसको पत्ता लगाउने मेसिन राखिएको हुन्छ। स्रोत घुम्दा डिटेक्टर पनि सँगसँगै घुमिराखेको छ होइन, यो हामी देखिराखेको छौँ यहाँनिर, यसलाई त्यत्रो ठुलो एक्सप्लेन गर्नै पर्दैन होइन देखिराखेको कुरालाई। सिटी स्क्यान गर्ने एक्सरे स्रोतबाट उत्पन्न एउटा शक्तिशाली साँघुरो एक्सरे बिम, जसलाई मैले बिम भनेको धेरैवटा तरङ्गलाई वेभलाई हामी बिम भन्छौँ, चेक जाँच गर्नुपर्ने अङ्ग भएको भागतिर लक्षित गरिन्छ होइन। जुन ठाउँमा चेक जाँच गर्नुभयो त्यही ठाउँमा त्यो बिमलाई त्यहाँ इन्डिकेट गरिन्छ, लक्षित गरिन्छ र त्यसले आवश्यक फोटोहरू खिचेर त्यसको इन्फर्मेसन हामीलाई कम्प्युटरमा पठाइदिन्छ र त्यसैलाई हामी बाहिर अब्जर्भेसन गर्छौँ। एक्सरे स्रोतलाई शरीरको वरिपरि घुमाएर स्क्यान गर्दा प्रत्येक 45 डिग्रीको कोणको अन्तरालमा विभिन्न दिशाबाट शरीरको एउटै खण्डमा लक्षित गरी कम्प्युटरका माध्यमबाट डाटा सङ्कलन। सुरुमा 45 डिग्रीकोमा त्यसको रिडिङ लिन्छ, फेरि अर्को 45 डिग्री रोटेट गरेर अर्को 90 डिग्रीमा अर्को लिन्छ, त्यसपछि फेरि अर्को 45 डिग्री भनेको 365 डिग्रीमा अर्को लिन्छ। यसको हुँदै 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 पुरै 360 डिग्रीमा घुमाएर एभ्री 45 डिग्रीको अन्तरालमा त्यसका रिडिङहरू लिन्छ होइन। भनेको प्रत्येक 45 डिग्रीमा राख्दा कस्तो आकृति देखिन्छ भन्ने कुरा, वरिपरिको आकृतिहरूको एकामुष्ट विवरण सङ्कलन गरिन्छ यहाँबाट। उक्त डाटालाई कम्प्युटरले प्रशोधन गरेर 2D क्रस सेक्सनल चित्रहरू भनेको अघि मैले भने लम्बाइ चौडाइ मात्रै देखिने खालका चित्रहरू बनाउँछ, यसलाई टोमोग्राफिक चित्र भनिन्छ। सिटी स्क्यानका आधारमा बनिएका 2D चित्रहरूलाई टोमोग्राफिक चित्र भनिन्छ। शरीरको भित्री संरचनाको विस्तृत आकृतिको लागि एक्सरे खण्डहरूबाट डाटा संयोजन गरी त्रिआयामिक चित्र निर्माण गरिन्छ। अघि टोमोग्राफिक चित्र 2D चित्र, अहिले त्रिआयामिक चित्र निर्माण गरिन्छ। फेरि त्यहाँभित्रका लम्बाइ चौडाइ उचाइ सबै भागहरू देखाइएर त्रिआयामिक चित्रबाट शरीरका भित्री भागहरूको पहिचान अझ सहज तरिकाले अझ विस्तृत रूपमा त्यसको अध्ययन गरेर बुझ्न सकिन्छ। यसले भित्री संरचनामा आएको परिवर्तन वा असामान्य अवस्थालाई समेत ठम्ब्याउन सकिन्छ र रोगहरू त्यो उपचारमा हामीलाई झन् सहज बनाइदिन सक्छ। सिटी स्क्यानको प्रयोग गरी शरीरमा घाउचोट लागेका, रगत जमेको, ट्युमर भएको, मस्तिष्कको अवस्था होइन, यो ब्रेनभित्रको अवस्था, फोक्सोको अवस्था आदिको बारेमा विस्तृत रूपमा चेक जाँच गर्न सहज गराइन्छ सिटी स्क्यानकै प्रयोग गरेर। विद्यार्थीहरू अब हामीले अल्ट्रासोनोग्राफीको बारेमा पढौँ, एक्सरे इमेजिङको बारेमा भन्यौँ, सिटी स्क्यानको बारेमा केही कुरा बुझ्यौँ। हुन त हामी यो सबै कुरा त अझै विस्तृतमा हामी हस्पिटलतिर गयौँ, त्यहीँ गयो भने अझ हामी त्यहाँ देखेरै बुझ्छौँ। प्रत्यक्षमा डक्टरले गरे त्यो अवस्था हामीसँग अलिक हुँदैन, त्यस कारणले गर्दा हामीले थोरै भए पनि यहाँबाट बुझ्छौँ। अब तपाईँलाई म त्यो हस्पिटलतिर गएर गर्ने काम चाहिँ यहाँ तपाईँलाई काम गर्न दिन्छु मैले, त्यो एउटा प्रोजेक्ट वर्कको रूपमा तपाईँलाई है नजिकको अस्पतालमा मेडिकल सेन्टरको रूपमा तपाईँले भ्रमण गर्नुपर्ने छ। र भ्रमण गरिसकेपछि यहाँ केही मैले 3वटा प्रविधि अघि हामीले पढेको अल्ट्रासोनोग्राफी, एक्सरे फोटोग्राफी र सिटी स्क्यानको बारेमा कार्यविधिहरूबारे जानकारी सङ्कलन गर्ने र तिनीहरूलाई यो तालिकामा भर्ने। निष्कर्ष यो भरिसके त्यो तालिका अनुसार यहाँ के कुरा गर्नुपर्ने छ यसको बारेमा पहिले एउटा कन्क्लुजन निकाल्ने, के गर्ने हो। जस्तो यो अल्ट्रासोनोग्राफीमा ट्रान्सड्युसर र कम्प्युटरको प्रयोगबाट भित्री अङ्गहरूको चित्र प्रदर्शन गर्ने विधि, के तरिकाले भित्री अङ्गहरू देखाइँदो रहेछ त्यो विधिलाई के भन्दो रहेछ हामीले सोधेर गर्ने हो। यो चाहिँ आफै जान्ने भएर त आफू त जानिँदैन र त सोध्ने हो त होइन। अनि त्यो प्रयोग, त्यसको प्रयोग के काम गरिन्छ, त्यसरी प्रयोग गर्दा चेक जाँचको रिपोर्ट कसरी थाहा पाउने भन्ने कुराको यो डाटा यहाँनिर भर्ने।
होइन। त्यसरी नै एक्सरे फोटोग्राफीको लागि गर्ने, त्यसरी सिटी स्क्यानको लागि पनि यहाँ भनिएको कुरा विवरण सङ्कलन गर्ने र तयार गरिएको कुरालाई कक्षामा प्रदर्शन गर्ने, शिक्षकलाई देखाउने, तपाईँको विज्ञान शिक्षकलाई देखाउने होइन। अनि यसका आधारमा अब हामीले विभिन्न डक्टरहरूलाई पनि देखाउन सक्छौँ हामी होइन। यो मैले गरेको भयो कि भएन सर, यसो हेरिदिनु सजिलै भनेर हामी देखाउन पनि सक्छौँ है। यो चाहिँ हाम्रो एउटा छुट्टै एउटा रिसर्च जस्तै हो। यो चाहिँ हाम्रो प्रोजेक्ट वर्क भने पनि यो प्रकारको रिसर्च हो यो चाहिँ। ल यो चाहिँ प्रोजेक्ट वर्कको तपाईँलाई अब फेरि अब प्रश्न छ यहाँनिर, प्रश्नको लागि तयार हुनुहुन्छ नि होइन। प्रश्नको लागि म तयार छु, तपाईँ उत्तरको लागि तयार हुनु पर्यो। सडक दुर्घटनामा परेका मानिसको टाउकोमा बाहिरबाट हेर्दा सामान्य घाउचोट देखिन्छ। उक्त मानिसको मस्तिष्कको विस्तृत चेक जाँचका लागि कुन प्रविधि उपयुक्त हुन्छ? बाहिरबाट हेर्दा नर्मल घाउचोट पटक देखियो, तर त्यो बाहिरबाट कम देखियो भने भित्री रूपमा त्यसले धेरै असर पारेको हुनसक्छ नि त, किनभने मस्तिष्क त्यसमै हाम्रो एकदमै संवेदनशील अङ्ग होइन। त्यस कारणले गर्दाखेरि त्यसो भए त्यसका लागि उपयुक्त विधि त्यहाँ दिएको परम्परागत एक्सरे फोटोग्राफी हो कि हो? परम्परागत एक्सरे फोटोग्राफीले हाम्रो मस्तिष्कभित्रको विस्तृत चेक जाँच गर्छ? गर्दैन, ठिक भन्नुभयो। इकोकार्डियोग्राफी, इको कार्डियो भन्ने शब्द केसँग सम्बन्धित छ अरे? अब भन्नु त हो, इकोकार्डियोग्राफी त यो त मुटुसँग सम्बन्धित छ, त्यो कुरै मिलेन, मस्तिष्कको कुरा छ यहाँनिर। सिटी स्क्यान हो, अहिले भर्खरै भनेको सिटी स्क्यान होइन, यो त 100% हो होइन, त्यसको आन्सरै सिटी स्क्यान। ल सकिहाल्यो होइन। अब हामीले एउटा उत्तर थाहा पाउनु त उत्तर थाहा पाएन, अर्कोतिर जानै परेन। त्यसो भए अर्को प्रश्न, ल एक्सरेका सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ? यहाँ एक्सरेकै बारेमा सबै अङ्गहरू यहाँ त्यो राखिएको छ, सबै भनाइहरू राखिएको छ, त्यो भनाइहरूमध्ये कुन चाहिँ गलत छ? यहाँ हामीले गलत भनाइ थाहा पाउनु पऱ्यो क्या। यहाँ सबै कति 3वटा सत्य भनाइ छ नि, एउटा गलत भनाइ छ, त्यो गलत भनाइ तपाईँले थाहा पाउनु। शरीरका भित्री अङ्गहरूको चित्र तयार पारी चेक जाँच गर्ने प्रविधिलाई एक्सरे भनिन्छ, कुरै सक्यो, यो हामीले अघि पढिसकेको। एक्सरेको प्रयोगबाट मुटुको चाल भलभरको अवस्था यसका कार्य चेक जाँच गरिन्छ हो। मुटुको चाल भलभरको कार्य यसका कार्य चेक जाँच गर्ने भनेको एक्सरे हो र होइन, इकोकार्डियोग्राफी हो यो। अब यो गलत भइगयो नि अब यहाँ होइन। त्यहाँ त सिटी स्क्यानको प्रयोग गरिन्छ त्यहाँनिर त होइन, अरू नै अल्ट्रासोनोग्राफीको प्रयोग गरिन्छ भनेपछि त यो नै गलत उत्तर त यही भइसक्यो। धेरै शक्ति भएका एक्सरे स्वास्थ्यको लागि हानिकारक हुन्छन्, यो पनि सही कुरा भयो। भौतिक शास्त्री विलियम रोएन्टजेनले पत्ता लगाएको 1895 हामीले यो भनिसकेका छौँ। भनेपछि पहिलो पनि ठिक छ, तेस्रो पनि ठिक छ, चौथो पनि ठिक छ भनेपछि यो दुईको गलत छ होइन। गलत उत्तर, दोस्रो उत्तर भइहाल्यो, कुरै सक्यो। इकोकार्डियोग्राफी तलका मध्ये कुन प्रक्रियासँग सम्बन्धित छ? अघि भने मुटुको चाल, भल्भको होइन मोसनको बारेमा, अनि त्यहाँदेखि रक्तनलीको ब्लकेजको बारेमा त्यो उपचार गर्ने पद्धतिलाई अल्ट्रासोनोग्राफी भनिन्छ। अगाडि हामीले पढिसकेका छौँ, कुरै सकिहाल्यो होइन, यो अल्ट्रासोनोग्राफीसँग सम्बन्धित छ। अर्को प्रश्न, परावर्तित ध्वनिका माध्यमबाट स्थान पत्ता लगाउनुलाई के भनिन्छ? अघि मैले चमेरोको उदाहरण दिएको थिएँ, डल्फिनको उदाहरण दिएको थिएँ होइन। चमेरोले अल्ट्रासाउन्ड छोड्छ र अल्ट्रासाउन्डको त्यसको त्यसको इको आका आधारमा आफ्नो अगाडिको अवरोध अथवा खानेकुराहरू पत्ता लगाउँछ। त्यो प्रविधिलाई हामी, त्यो प्रक्रियालाई इकोलोकेसन भन्छौँ हामी होइन। त्यसको उत्तर के भयो त? इकोलोकेसन। ट्रान्सपोर्टेसन होइन, सर्कुलेसन होइन, रिभर्बरेसन होइन। रिभर्बरेसन भने त गुन्जायमान ध्वनि लम्बिने प्रक्रिया हो त्यो त होइन। इकोलोकेसन, इकोको माध्यमबाट स्थान पहिचान गर्ने होइन, सकिहाल्यो। समुद्रको गहिराई मापन प्रयोग गर्ने उपकरण, अघि मैले भनेको थिएँ नि, समुद्रको सतहमा एउटा पानी जहाज राखिन्छ, पानी जहाजभित्र एउटा उपकरण राखिन्छ, त्यहाँबाट अल्ट्रासाउन्ड छोडिन्छ र त्यो अल्ट्रासाउन्ड समुद्रमा पिँधमा पुगेर फर्केको समयको हिसाब गरिन्छ र दूरी पत्ता लगाइन्छ। त्यो उपकरणको नाम हो के हो त? गुड, फेथोमिटर। त्यही फेथोमिटर समुद्रको गहिराई नाप्न प्रयोग गर्ने उपकरण हो। यसको उत्तर पनि फेथोमिटर। राडार होइन, राडार भनेको त रेडियो डिटेक्सन, रेडियो तरङ्गहरूलाई त्यसको रेन्ज पत्ता लगाउने, त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा छाड्ने होइन। अल्टिमिटर, अल्टिच्युड भनेको उचाइतिरको कुरा भयो। किलोमिटर भनेको त दूरी नाप्ने एकाइ मात्रै कुरा भयो होइन। अब फेथोमिटर हामीले भनिसक्यौँ, यसको उत्तर पनि यही भाइ बहिनीहरू विद्यार्थीहरू। आजको कक्षा पनि यति नै। अब हामी अर्को कक्षामा भेट्नेछौँ, तबसम्मको लागि तपाईँहरू सबैलाई नमस्कार।